मलाई थाहा छ उहाँहरू म्याथमेटिक्समा कमजोर हुनुहुन्छ एकताका उहाँले एउटा प्ले कार्ड बोकेर हिँड्नुहुन्थ्यो सत्र हजार प्लस तर मैले म्याथमा सत्र हजार प्लस हजार दुई हुन्छ भनेर पढेको थिएँ तर उहाँको म्याथमा कुन म्याथ पढेर आउनु भएको छ अहिले सरकारमा गएपछि सत्र हजार प्लस दुई भनेको जिरो भएको छ यो कसरी एलएचएस बराबर आरएचएस जिरो कसरी भयो मैले उहाँलाई आग्रह गरेँ यसको जवाब दिनलाई एकदम विद्वान मित्रले यहाँ बोल्नु भएको थियो काङ्ग्रेस घोषणा पत्र मैले लेखिदिए के कांग्रेस उहाँले बनाइदियो हो कांग्रेसले उहाँलाई विभिन्न ठुला ठुला पदहरू दिएर रा राम्रो संस्कार र शिक्षा दिएर उहाँलाई बनाइसकेपछि राख धैर्य राख सबै कुरा एकैचोटि पाउँदैन सबै विस्तारै पाउँछ भनेपछि उहाँले एकैचोटि कांग्रेसलाई छोडेर भाग्नु भयो एउटा सानो टिकटको लागि के कांग्रेसमा त्यस्ता विद्वान साथीहरू र युवा छैन उहाँलाई काङ्ग्रेस जस्तो पार्टीले खोजी खोजी प्रधानमन्त्री बनाउँछ भागी हिँड्नु पर्छलाई म आग्रह गर्छु तपाईँ भागी नहेर्नु काङ्ग्रेसमा युवाहरू छन् कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मिल्ने ठाउँमा कुनै पनि व्यक्तिलाई चाहे त्यो समिति होस् चाहे मन्त्रालय होस् त्यसमा राख्नु हुँदैन तर सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी गृह मन्त्रालय जबकि गृह मन्त्रीको सहकारी सम्बन्धी छानबिन अनुसन्धान भइरहेको छ तर उहाँलाई त्यही मन्त्रालय रोजेर दिनु भएको छ मान्य सदस्य श्री नागिना यादव समय छ मिनट त्यसपछि मान्य सदस्य सम्माननीय सभामुख महोदय अहिले जुन देशको अहिले जल्दोबिजो बल्दो इस्यु चाहिँ सहकारीको जुन अनियमितता अनियमितता सम्बन्धी ठुलो इस्यु आइरहेको छ जसमा हाम्रो प्रतिनिधि सभाको निमावलीमै लेखिएको छ कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मिल्ने ठाउँमा कुनै पनि व्यक्तिलाई चाहे त्यो समिति होस् चाहे मन्त्रालय होस् त्यसमा राख्नु हुँदैन भने हाम्रो प्रतिनिधि सभा निमावलीमै लेखेको छ तर सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी गृह मन्त्रालय जबकि गृह मन्त्रीको सहकारी सम्बन्धी छानबिन अनुसन्धान भइरहेको छ तर उहाँलाई त्यही मन्त्रालय रोजेर दिनु भएको छ के त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थिएन छैन के त्यो अनुसन्धान हेल्दी हुनसक्छ यो मेरो सभामुख मार्फत प्रधानमन्त्रीजीलाई जवाफको लागि मैले आग्रह गर्न चाहन्छु सभामुख महोदय गत वर्ष उन्नाइस सय असीको बजेटमा छलफल हुँदाखेरि नीति तथा कार्यक्रमको प्राथमिकतामा छलफल गर्दाखेरि हाम्रा एकदम एकदम विद्वान मिन्त्रले यहाँ बोल्नु भएको थियो कि काङ्ग्रेसको घोषणा पत्र मैले लेखिदिएँ भन्ने कुरा म एकदमै अहिले पनि मलाई याद आउँछ उहाँ काङ्ग्रेसको जन्म भएको छत्तर वर्ष भइसक्यो जबकि उहाँको जन्म पनि भएको थिएन होला के काङ्ग्रेस उहाँले बनाइदिया हो के उहाँलाई काङ्ग्रेसले बनाइदिएको हो सभामुख महोदय काङ्ग्रेसले उहाँलाई विभिन्न ठुला ठुला पदहरू दिएर रा राम्रो संस्कार र रा शिक्षा दिएर उहाँलाई बनाइसकेपछि उहाँ बुरुक्क पेसेन्स नराखिकन वा ब्रुक्क उफ्रिएर भाग्नु भएको छ सभामुख महोदय काङ्ग्रेसले एउटा पेसेन्स राख धैर्य राख सबै कुरा एकैचोटि पाउँदैन सबै बिस्तारै पाउँछ भनेपछि उहाँले एकैचोटि काङ्ग्रेसलाई छोडेर भाग्नुभयो भाग एउटा सानो टिकटको लागि सभामुख महोदय के काङ्ग्रेसमा यही प्र के अरे सङ्घीय सचिवालयले निकालेको एउटा सिबी सहितको सम्पूर्ण सांसदहरूको एउटा सिबी सहितको बुक प्रकाशन गरेको छ त्यसमा सबै सांसदहरूको सिबी लेखिएको छ सभामुख महोदय के काङ्ग्रेसमा त्यस्ता विद्वान साथीहरू र युवा छैन उहाँलाई खोजी खोजी प्रधानमन्त्री काङ्ग्रेस जस्तो पार्टीले खोजी खोजी प्रधानमन्त्री बनाउँछ वहाँ भागी हिँड्नुपर्छ उहाँलाई म आग्रह गर्छु तपाईँ भागी नहेर्नुहोस् काङ्ग्रेसमा टनै त्यस्ता युवाहरू छन् यदि यहाँ छैन भने त्यो सिबीवाला बुक पल्टाएर हेर्नुहोला भन्ने म आग्रह गर्न पनि चाहन्छु सभामुख महोदय मलाई थाहा छ उहाँहरू म्याथमेटिक्समा कमजोर हुनुहुन्छ एकताका उहाँले एउटा प्ले कार्ड बोकेर हिँड्नुहुन्थ्यो सत्र हजार प्लस दुई तर मैले कुनै पनि म्याथमा सत्र हजार मैले म्याथमा सत्र हजार प्लस दुई भनेको सत्र हजार दुई हुन्छ भनेर पढेको थिएँ कुनै चाहे अल्जेब्रा होस् ट्रिगोमेटिक होस् अर्थमेट्रिक होस् तर उहाँको म्याथमा कुन म्याथ पढेर आउनु भएको छ उहाँहरूको अहिले सरकारमा गएपछि सत्र हजार प्लस दुई भनेको जिरो भएको छ सभामुख महोदय यो कसरी एलएचएस बराबर आरएचएस जिरो कसरी भयो यो पनि म यही सदनमा सभामुख मार्फत मैले उहाँलाई आग्रह गरेँ यसको जवाब दिनलाई सभामुख महोदय हामीलाई अवश्य झट्का लागेको छ सभामुख महोदय एउटा भनाइ छ कि झट्का <laughs> अगर कुछ बड़ा करना है तो जिंदगी में बड़ा झटका चाहिए जिसको झटका नहीं मिलेगा तो वो कमाल नहीं कर पाएगा जब जिंदगी में बहुत बड़ा करना झटका लगे ने मन ही मन में सोचना भगवान में भगवान ने तुम्हें झांस दिया है इस कारण हमला झटका को हो रो ठूलोन को लगी झटका को हो यह मो सदन और सरकार का प्रधानमन्त्रीज्यूदेखि मन्त्रीज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु अर्को सभामुख महोदय म अब विषयवस्तुमा प्रस्तुत प्रवेश गर्न चाहन्छु यो सदनमा सधैँ यो मधेस प्रदेशका जिल्लाहरूमा खानेपानीको एउटा ठुलो समस्याको ठुलो चर्चा हुँदै आएको थियो तर त्यसको सल्युसनतिर चाहिँ अलिकति मैले नगाको भेटेको हुनाले मैले केही अलिकति हिस्ट्री मार्फत मैले चुरे रेन्जको शिवालिक रेन्जको बारेमा अलिकति मलाई भन्नै पर्ने जस्तो देख्यो अब शिवालिक रेन्ज भन्नाले चुरे भन्नाले आठवटा जिल्ला मात्रै होइन यसले चाहिँ नियर एबाउट सैँतिसवटा जिल्लालाई समेट्छ सभामुख महोदय म यसको चुरोकै ब्याकग्राउन्डको बारेमा अलिकति जानकारी गराउनु मैले उपयुक्त ठानेको छु करिब चार करोड वर्ष पहिले हिमालयको उत्पत्ति क्रमशः नदी जन्य पदार्थहरू थुप्रिएर बनेको सबैभन्दा कान्छो पहाड नै चुरे श्रृङ्खला हो सभामुख महोदय पश्चिममा पाकिस्तानको इन्ड इन्डस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरे श्रृङ्खला शिवालयको नामबाट पनि चिनिन्छ नेपालमा पूर्व पूर्व इलामदेखि पश्चिम कञ्चनपुर कञ्चनपुरसम्म सैँतिसवटा जिल्लाहरूमा फैलिएको र कुल भूभागको बाह्र पोइन्ट अठहत्तर प्रतिशत चुरे क्षेत्रमा पर्दछ अधिकांश ठाउँमा तराईको भूभाग सकिएर माथि उठेको भूभाग तथा महाभारत क्षेत्रको भूभागबाट ओलिँदा भेटिने अन्तिम पहाडको रूपमा चुरे पहाड रहेको छ सामान्य सभामुख महोदय सामान्यतया पूर्ण रूपमा नखादिएको खुकुलो पत्रे चटान भएको र महाभारतबाट बग्ने नदीहरू यही चु, चुरे क्षेत्र भई तराईतर्फ बग्ने हुँदा प्राकृतिक रूपले यो क्षेत्र अत्यन्त संवेदनशील रहेको छ सभामुख महोदय औलो उन्मूलन प्लस पश्चात चुरे तथा भावर क्षेत्रमा मान बस्तीहरू बिस्तारै हुँदै गयो तत्पश्चात आबा तत्पश्चात आबादी तत्पश्चात आबादी र खेती लागि वन्नजङ्गल फाड्ने क्रमशः बढेर गयो वनफडानी वन पैदावारको अत्याधिक प्रयोग खुला चरीचरण अवैज्ञानिक भू उपयोग आदि जस्ता कारणले यस क्षेत्रको जैविक विविधता तथा जमिनको उत्पादकत्वमा ह्रास आएको छ जसले गर्दा यस क्षेत्रको समग्र परिस्थिति प्राणीमा नकारात्मक प्रभाव परेको छ चुरे पहाड तथा भावर क्षेत्रको जलाधार अवस्था क्षयीकरण हुँदै गएकोले तराई मधेसमा थुप्रै वातावरणीय समस्या देखा पर्दै जानुको साथै पानीको स्रोतहरू समेत सुक्दै गएको छन् प्राय वर्षेनी बाढीको प्रकोपले तराई मधेसमा खेती योग्य जग्गा बालुवा र पाङ्गो माटो थुपार्ने तथा गाउँ बस्तीहरू समेत कटान र डुबाउने गर्दा प्रभावित हुने गरेको देखिन्छ यसलाई समयमै रोक्न सकिएन भने चुरे क्षेत्रको परिस्थिति जानकारी गराउन चाहन्छु हुने भएको हुनाले यसमा चाहिँ शिवालिक रेन्जको एरियामा चाहिँ सभामुख महोदय एटलिस्ट अब आउँदो बजेटमा चाहिँ चुरे रेन्जमा चाहिँ रिचार्ज पोखरीहरू खनेर र नदीको क्षेत्रमा चाहिँ अमृशो र बाँसहरू जुन चाहिँ वाटर रिचार् रिचार्ज प्लान्टहरू रोपेर यसको समाधानतिर जानुपर्छ जस्तो मलाई लाग्छ त धन्यवाद धन्यवाद